लकडाउन भन्ने बित्तिकै मानिसहरू सङ्क्रमण नहोस् भनेर भित्रै बस्नुपर्ने हो। तर कतिपय सहरहरूमा अझै पनि, अझै काठमाडौँकै कुरा गर्ने हो भने पनि, केही मानिसहरू अझै पनि अटेर गरेर बाहिर हिँडिरहेको अवस्था छ। र आज पहिलो दिन, लकडाउनको पहिलो दिनको अवस्था के कस्तो रह्यो, यसको बारेमा कुराकानी गर्नको लागि हामी विश्वराज पोखरेलसँग कुराकानी गर्दैछौँ। नमस्ते। जस्तो अहिले हामी देखिरहेछौँ यहाँ तपाईँहरू प्रहरीको होइन एकदमै निगरानी बढिरहेको छ, कस्तो रह्यो आज पहिलो दिन लकडाउन? आज हेर्नु हो भने एकदमै आम नागरिकले सपोर्ट गरेको छ, सबै नागरिकभित्र हुनुहुन्छ, अति जरुरी काम परेकाहरू र पास भएकाहरू, अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरू मात्रै बाहिर निस्किनु भएको छ, र जो बाहिर निस्किनु भएको छ त्यो हामी सबै सडकमा बसेर भेरिफाई गरिराख्नु छ, बिना काम बाहिर ननिस्किनुहोस् भन्ने अनुरोध गरिराखेको छौँ। त्यसले समग्रमा हेऱ्यो भने काठमाडौँ उपत्यकामा यो लकडाउन सफल भएको छ। सात दिन भनेको छ होइन, सात दिनसम्म यही कायम गर्न सकिएला, मान्छेलाई भित्रै राख्न सकिएला होइन? यो त तपाईँको सङ्क्रमणको समय हो होइन, यो रोगसँग लड्नलाई अनि हाम्रो अरू उपाय नै छैन, लकडाउनको विकल्पै छैन, त्यसैले यो सात दिन पनि हुनसक्छ, सात दिनभन्दा बढेर पनि जानसक्छ। त्यसैले आम नागरिकले आफ्नो सुरक्षाको लागि, आफ्नो परिवारको सुरक्षाको लागि, यो समाजको सुरक्षाको लागि, यो मुलुकको सुरक्षाको लागि सरकारले यो चला जुन स्टेप लिएको छ, स्टेपलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, र भित्र बस्न तयार हुनुपर्छ। भित्र बस्न कुनै गाह्रो छैन, आफ्नो घरभित्र आफ्नो परिवारसँग रमाएर बस्नुपर्छ, अन्य चाडपर्वमा हामी बसेकै हुन्छौँ। जस्तो लकडाउन नमान्नेलाई पनि केही सजाय छ भन्ने, लकडाउन नमानेर यदि कोही सडकमा आयो भने चाहिँ उनीहरूलाई चाहिँ के सजाय हुन्छ? होइन, तपाईँको यो सङ्क्रमण एन 2020 अन्तर्गत चाहिँ उनीहरूलाई कारवाही हुन्छ, प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दा हो। त्यसैले यो अवज्ञा गर्यो भने कारवाही भइ नै हाल्छ, अवज्ञाको प्रकृति कस्तो हुन्छ भन्ने हो। त्यसैले अहिलेसम्म त्यो अवस्था छैन, सबैले स्वस्फूर्तमा मानिराख्नु भएको छ, केही नागरिकहरूलाई थाहा नभएर बाहिर निस्किनु भएको छ, थाहा नभएको पनि जानकारी लिएर गइराख्नु भएको छ। कोरोना भाइरस सङ्क्रमण जोखिमलाई मध्यनजर गर्दै सरकारले देशभर लकडाउन गर्यो। लकडाउनको आज पहिलो दिन, लकडाउनको पहिलो दिन जुन मानिसहरू हामीले देखिराखेका छौँ उनीहरू अत्यावश्यक परेर बाहिर निस्किएका भनिएको छ, तर कतिपय मानिसहरू अत्यावश्यक नपरे पनि सरकारको निर्णयलाई अवज्ञा गरिरहेका छन्। तर भनिएको छ सरकारको निर्णयलाई अवज्ञा गरेर लकडाउनको समयमा बाहिर निस्किए उनीहरूलाई कारवाही हुनेछ, र कारवाही भन्दा पनि मानिस आफै सचेत हुनु पर्यो कि यो सबै जनताकै लागि हो, आफ्नै स्वास्थ्यको लागि हो, आफ्नै घर परिवार स्वास्थ्यको मध्यनजर गरेर भए पनि यो लकडाउनको समयमा बाहिर निस्किन भएन, र यसको जुन सरकारको निर्णयलाई साथ दिँदै, सहयोग गर्दै र आफू पनि सचेत रहन आवश्यक छ। क्यामेरामा केशव निरोलाका साथ रिया भण्डारी, काठमाडौँ।